बाबु तोले यो सब के भइराछ कहिले अर्घाको श्रीमती अहिलेको यस्तो अब त्यत्रो झक्का अब के गर्ने आमा तपाईं आफैले भन्नुहुन्थ्यो भाग्यमा लेखेको कुरा कसैले पनि मेटेर मेटिदैन भनेर मेरो भाग्यमा त्यस्तै लेखेको रहेछ रहे कुरा जग्गाको त्यति जग्गाले तिनलाई पुग्छ भनी पुग्योस् हाम्रो धर्मै हुन्छ हेर बाबु भाइ घरको भिगारीलाई धर्म गर्दै हिँड्यो भने एक दिन हामी पनि जोगी हुन्छौँ त्यसपछि के गर्ने आमा तपाईँ ढुक्क हुनुहोस् अब यस्ता गल्तीहरू कहिले पनि दोहोरिँदैन गल्ती दोहोरिँदैन भनेर तँ जिन्दगीभर बिहा नगरी गर्न बस्ने विचार छ कि क्या हो भाग्यमा त्यस्तै लेखेर छ नि कसो के लाग्छ र तर सबै केटी त्यो सलिन जस्तो नि हुँदैन होला नि वंश जोगाउन लागि भए पनि बिहे त गर्नै पर्छ नि तर अर्काको लैलाइमा लागेर होइन आफै केटी खोजेर उसको कुल खानदान सबै बुझेर मात्रै नत्र भने यसरी धोका पाउँछ तपाईँले ठिक भन्नु आमा अरूको कुरा सुनेर म तिनीहरूको पछि लाग्दिनँ तपाईँ ढुक्क हुनुहोस् अब भने तेरो बुद्धि फेरेको जस्तो छ म त अब मेरो भित्र काम छ बिचरा त्यो राजेश बल्ल तल सक्कली बिहे होला भन्ठानेको त त्यो पनि नक्कली परेछ जे होस् त्योसँग बिहे गर्ने केटीलाई चाहिँ चिट्ठै परेको हो महँगो जग्गा त हात पारिहाली त्यस्तै हुन्छ भनेको थाहा भएको भए म आफै बिहे गर्न तयार हुन्थेँ नि लाखौँको सम्पत्ति त हात लाग्थ्यो अझै पनि के बिग्रेको छ र गर्न त उसको त्यत्रो जग्गा जमिन अझै बाँकी छ क्यारे अगुल्टोले हानेको कुकुर बिजुली चम्की त भागे चाहिँ भयो अब त त्यो केटी त काँकी काँकी हो यो त यहीँको त्यत्तिकै कहाँ छोड्लान् र त्यो त हो तल र माथि भयो भने गर्नु नि घाटको हुन्छ नि सम्पत्ति हात पारेपछि त्यसको के चिन्ता जे गरे नि भइहाल्छ नि हेर न एउटीले उसका कि त्यस्तै हो भने आफै गर न उसँग बिहे परेको छैन तँसँग बिहे गर्न मैले अरू केटा पाउँदिनँ र पाइएन छ भने पनि जिन्दगीभर यत्तिकै बसौँला के नै बिग्रिया छ र तेरो त केही बिग्रिँदैन घरमा बाउ छोरी मात्र छौ बाउ स्वर्गवास भएपछि सबै सम्पत्ति तेरै नाम्रो त हो नि भोलि के हुन्छ कसले देखाएको छ र बाउलाई रक्सी नभए हुँदैन न बेचेर पो सक्छन् कि नचाहिँ त कुरा गरेको धेरै बेर भएन र अब जाउँ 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 खाली बाल्टी पो बोकेर आएछु साइतै बिग्रियो नि आज पनि मेरो काम बन्ने भएन ए त्यसो भए खुरुको घर फर्किहाल्छ फेरि घरबाट फर्केर आऊ त्यति बेलासम्म म धारा भएर पानी भरेर लिएर आउँछु गइहाल्नु गइल गइल गइहाल्नु नरिसाउन दाइ मैले त ठट्टा पो गरेको त असाची तिमीले एउटा कुरा थाहा पायौ के कुरा त्यो राजेशले बिहे गरेको केटी थिए नि हो त्यसले त राजेशको जग्गा आफ्नो नाममा पास गरेर अन्तै टाप ठोकी छ नि राम्रै भएछ त सम्पत्ति खुब धाक लाउँथ्यो त्यस्तोलाई त्यस्तै हुनुपर्छ कम्तीमा त्यो केटीको भविष्य त बन्यो तर त्यो केटीलाई भेट्यो भने तिनीहरूले छोड्ला नि त नछोडेर के गर्नु काटी रगत आउँछ निचारे गुहाउँछ त्यसबाहेक के गर्नु अरूको कुरा गरेर किन समय खेर फाल्नु जाउँ यहाँ मेरो खाली बाल्टिन देखेर चाहिँ होइन यहाँ गफ पिटेर चाहिँ तिम्रो काम बन्नु नसक्ला हो अघि दाइ लागेमा नाट्न जान्दैन आँगनतिर भनेको यही हो खाली बाल्टिन देखेर साइड बिग्रे अरे चतुरे
तार खुस्क्यो कि क्या एक्लै यो चौरीमा मोबाइल बजाएर कसलाई जात्रा देखाएर होइन घरमा रेडियो टिभी सुन्ने हेर्ने गर्नु भएको छैन कि क्या भए पनि यस्तो ज्ञान गुणको कुरामा के ध्यान जान्थ्यो र आखिर सानोतिनो नेता त पर्नु भयो तिमीले भन्न खोजेको चाहिँ के के हुनु नि दिनमा यसो एक्सर्साइज र डान्स गर्यो भने शरीर स्वस्थ हुन्छ नि शरीर फुर्तिलो हुन्छ रोग लाग्नबाट बचाउँछ अझ जो नाच्छ ऊ धेरै बाँच्छ त्यति पनि थाहा छैन ए त्यसो पो भनेपछि अहिले देशमा जति पनि मान्छेहरू मरिराखेका छन् ती सबैजना ननाचेरै मरिराखेका होला होइन टेन्डर हाल्न पाएको छैन पर्ने नपर्ने थाहा छैन तपाईँहरूलाई कमिसन चाहे जस्तो कुरा नगर्नुहोस् न उमेर हुँदै त्यस्तो गऱ्यो भने पछिसम्म फाइदा हुन्छ पो भन्न खोजेको मैले रोप्न साथ फल्ने भए किन दुःख गर्नु पर्थ्यो र हामी राजनीति गर्ने मान्छे कहिले कसको घर कसको के समस्या सुन्दै हिँड्दा हाम्रो शरीर त्यत्तिकै फुर्तिलो हुन्छ कुरा बुझ्यौ समस्या सुन्ने मात्र त हो नि समाधान कहिले हुने होइन समय आएपछि भइहाल्छ नि तिमीले नै भने होइन रोप्न साथ फल्दैन भनेर ल त म गएँ तिम्रो त नाच्न नै बाँकी होला नाचि नै राख एक्सर्साइज गर्दा पनि नाचेको भन्छ के थाहा यस्तो बुढाहरूलाई एक्सर्साइज भनेको अब मेरो छोरा पाउने श्रीमतीलाई अहिलेदेखि नै पोसिलो कुरा खुवाउनु पर्ने त अहिलेदेखि नै यस्तो खायो भने छोरा पनि हट्टाघट्ट तिमी पनि तन्दुरुस्त होइन त यो त हो मेरो बुढा तर यो त छोरा पाउनु कहिले कहिले फोटो सुन्ने अहिले भनेर जस्तो भएन र मारी घिउ कहाँ पुग्यो दालमा एक न एक दिन तिमीले छोरा पाइहाल्छौ अहिलेदेखि नै यस्तो खायो भने राम्रो हुन्छ साह्रै ख्याल गर्नुहुन्छ है तपाईँले मेरो हेरिया मोहिनी मारिया नि छोरा पाउने श्रीमतीको ख्याल नगरेर भयो त मैले मेरो मात्र होइन आफ्नो पनि ख्याल राख्नु होला छोरा पाउनुलाई शरीर पनि ताक्रा हुनुपर्छ नि एउटा हाले ताली बस्दैन बुझ्नुभयो हेरिया मोहिनी बुझे तिमीले भन्न खोजेको कुरा मैले प्रष्टै बुझेँ बरु तिमी चिन्ता नगर मारी के गर्नुपर्ने हो म आफै मिलाएर गरौँला होइन त यो तिमीलाई ल्याइदिएको खानेकुरा जतनसँग राखेर खाने गर फेरि अर्की यो थारी भैँसीको पनि आँखा पर्ला हुन्छ त्यसै गर म चाहिँ पर गाउँतिर फेरि यस्तै पोसिलो खानेकुरो भेट्छ कि यसो गाउँ डुलेर आउँछु है त भट्टीतिर जान लाग्यो कि क्या सही हो सही हो अब यतिका बेरसम्म मैले आफैले घर कुरिएँ नि तिमी कहाँ कहाँ डुलेर भर आउँदैछौ अब तिम्रो पालो अब तिमीलाई यो 10 रुपियाँ देखेर दया लागेको भने थपिदेऊ न त धर्मै आउँछ लाग्यो धर्म यसो भएको बेलामा मलाई राख्न दिए त यसो कतैबाट तिम्रो हातमा पैसा पर्यो भने तिमीलाई निन्द्रै लाग्दैन अनि कहाँबाट थपिदिनु मैले यसरी घरमा बसेर कहाँ हुन्छ बाहिर निस्क्यो भने दुई चारजना यसो भेटिन्छ ल म त लाग्छु पनि फेरि भेटेको मान्छेलाई छोरी दिन्छु भन्दै रक्सी खाएर आउने होइन नि मैले अहिले भनिदिएको छु भन्नसम्म त के नै बिग्रिन्छ र दिइहाल्नु पो भएन त सही हो गरेर
कुकुरको पुच्छर 12 वर्ष ढुङ्रोमा राख्दा पनि जस्ताको त्यस्तै भनेको यही हो। पण्डित मारी बेला नै कुबीले के मन्त्र पढाइरहेको, यसको पनि समय हुन्थ्यो होइन भने। नारायण हरि हरि, कानो गोरुलाई औँसी न पुर्ने न, आफ्नो त धन्दै पण्डितै गर्ने हो, जतिसुकै बेला भने पनि के फरक पर्छ र, सकिने होइन। तैपनि सही ठाउँ र सही समयमा भटभट आइपो, यसो दक्षिणा झर्थ्यो। मारी एउटा कुरा सोध्नु थियो। के कुरा हो? तिमी त बे गर्न पल्केको मान्छे, त्यही कुरा हो कि क्या हो? होइन पण्डित, मारी छोरा पाउनलाई म पनि तगडा हुनुपर्छ भन्छ मेरो माइली। साँच्ची म तगडा हुनलाई चाहिँ के खानुपर्छ? म त पुरातै गर्दै हिँड्ने मान्छे, यो जडीबुटी ओतीको बारेमा म जान्दिनँ। तिमी त सहरतिर गइरहन्छौ, सहरतिर हिँडा बेला यसो ख्याल गरेर हिँड्ने गर, त्यहाँ हिङ शिलाजित बेच्ने पश्चिमी व्यापारी भेट्न सक्छौ, तिनीहरूलाई कुरा गर, त्यसको उपाय पाइहाल्छौ। ठिक ठिक ठिक, एकदमै सही कुरा गर्यो पण्डित तिमीले, त्यसै गर्नु पर्ला। आफूलाई मारी जसरी भए पनि छोरा चाहिएको छ। अनि कता हिँडेको त अहिले? यसो गाउँतिर शरीरलाई पोसिलो बनाउने आरा भेटिन्छ कि भनेर हिँड्न खोजेको नि। अब यो शरीरलाई त तगडा बनाउनै पर्यो। नारायण हरि हरि, यो बुढेसकाल र कुवाको भ्यागु त उस्ता उस्तै हो, जति उफ्रे पनि कुवाको कुवामै हुने के होइन। ल म लागे अहिले। नारायणी होइन ए डामना, कुवामा होस् कि पोखरीमा, त्यो त तँ हेर्दै जान। मारी मेरी बुढीले छोरा पाएपछि थाहा पाउँछ डामना। तिमीले यसरी ब्रस गर्दै धारामा पुग्नुपर्छ जस्तो त मलाई लागेको थिएन। बिहान उठ्दा बुढीले टक्क चाहिने पानी भाँडोमा राखिदिएर मुखसुख धोएर फ्रेस भएको देखिन्छ भनेको त ठ्याक्कै उल्टो भएछ। यो देखेर साह्रै दुःख लाग्यो। टेन्सन मलाई भएको छ, तिमीले के को दुःख? अरूलाई मात्रै भन्ने हो कि आफ्नै बारेमा सोच्ने हो? तिमीले पनि बेलामा बेग्रे भए यसरी एक्लै एक्लै हिँड्न पर्थ्यो र। तिमीले भनेको कुरा पनि ठिकै हो, तर कुरा छ यहाँ डुप्लिकेटको, तिम्रो जस्तै पऱ्यो भने के गर्नु? सबै केटी त्यस्तो हुन्छ पनि भन्छैन, आफै पनि उता जानुपर्छ। पसलको कपडा छाने जस्तो होइन, अर्काको मनभित्र पस्न सक्छ र। भाइले मलाई लागे होइन चतुरे, ताजा नाच्न छोडेर कतातिर लम्केको? होइन तपाईँले मलाई पागलै सम्झिनु भयो क्या? हरेक कुराको आफ्नै समय हुन्छ भने थाहा छ नि तपाईँलाई, मेरो नाच्ने समय सकिसक्यो। त्यसो भए अब के को समय सुरु भयो त? के को हुनु, म हजुर जस्तो नेता परिएन, घरमा यसो चुलो बाल्नलाई केही जोगाड गर्नु परेन। परो परो, तिमी जस्तो मान्छेलाई त हाम्रो पार्टीमा छिराउनु पर्ने। हामी जस्तो मान्छे तपाईँको पार्टीमा के काम? धेरै छ चतुरे, धेरै छ जो तिमीहरू जस्तो युवाले गर्न सक्छौ। मैले त हजुरहरू जस्तो नेतालाई नचाउन सक्छु, अरू के नै गर्न सकेला र। हताश नहौ चतुरे, म तिम्रो कामको जिम्मेवारी पार्टीमा राखेर तिमीलाई खबर गर्छु। अरू कुरा त्यस्तै हो नेताजु, घरको चुरो बल्नु पर्यो, निप्नु भएन, कुरा त्यति नै हो, बुझ्नु भयो होइन? बुझे बुझे, तिमी पनि काममा जान लागे जस्तो छ, म पनि एउटा मिटिङमा पुग्नु छ, पछि कुरा गर्दै गरौँला है त। साइटमा निस्किएछ। अब यिनले सलिनाको बारेमा सोधीखोजी गरे, के जवाफ दिनु? नारायण हरि हरि हरि, नमस्कार हजुर। नमस्कार नमस्कार पण्डित बाजी, हामीलाई त डुबाई नि,
कस्तो केटी भिराउनु भएको मेरो राजेशलाई? यसमा मेरो केही दोष छैन। सडकमा दुःख गरेको देख्दा घर गरी खाली जस्तो लागेर कुरा चलाएको। अनि अहिले त्यो केटी कहाँ छ? तिमीलाई त पक्कै थाहा होला। राम राम राम, मरिजाउँ हजुर, त्यसबारेमा मलाई केही थाहा छैन। बे पछाडि एकचोटि भेट भएको थियो, मेरो भविष्य राम्रो बनाइदिनु भयो भनेर अलिकति खर्च पनि दिएकी थिए। म त मेरो नाक जोगाइदिने भइ भनेर दङ्ग परेको थिएँ, तर मेरो समेत नाक काटेर मरिछ। मलाई त तिमीहरू दुईजना माथि सँग छ, कतै तिमीहरू दुईजनाको मिलो मत त छैन। नारायण हरि हरि, कहाँ हुनु, बरु मैले त्यसलाई भेटेँ भने फकाई फुलाइ गरेर त्यसको घर पत्ता लगाउँछु अनि तपाईँहरूलाई भन्छु। त्यसपछि त दुधको दुध पानीको पानी छर्लङ्ग भइहाल्छ नि। अहिलेलाई अलि हतार छ लाग्छ है त। नारायण हरि हरि, हेरौँला नि तिम्रो कुरा साँचो हो कि नाटक हो, अब थाहा भइहाल्छ नि। चिप्लो कुरा गर्नलाई त तिमी पहिलोदेखि नै सिपालो हो नि। होइन, बाउले पैसा कहाँबाट पाएछन्? उम्रन्छ जस्तो गरेर छरपष्ट पारेर पो राखेको छ त। सधैँ जस्तो छोरी दिन्छु भनेर रक्सी खाएर आउँथ्यो, आज त बहिनी लिएर आएछ कि क्या हो? बा, ए बा, के गरेको यो पैसा कहाँबाट ल्यायो कि कसैलाई छोरी दिन्छु बहिना गर भनेर ल्यायो? यस्तै कुरा हिजो अस्ति तिमीले किन नभने? कम छ कम म बिखर्ची त हुने थिइनँ, आफैले दिमाग लगाएर यो पैसा ल्याएर आएको। यतिका पैसा कसले दियो तिमीलाई भन त? कमाएर ल्याएको त पक्कै होइन। तिमीले भनेको कुरा सही हो, कमाउने कमाइ गर्नु ठाउँ पनि हुनु पर्यो नि होइन, दिमाग चाहिँ पक्कै लगाएको हो। एउटै साटेको यत्रो भएछ। चाहिने नचाहिने काम गरेर दुनियाँसँग पैसा लिने काम चाहिँ नगर है। भोलि घरमा आएर किचकिच गर्यो भने मैले के गर्नुपर्छ जानेछु। हेलो सलिना, सुन न, आज तिम्रो डुप्लिकेट सासुआमासँग भेट भएको थियो, तिम्रो बारेमा पनि सोधीखोजी गर्दै थिइन्। मैले त केही थाहा नभए जस्तो नाटक गरिथेँ अनि म माथि पनि शङ्का गर्दै थिइन्। केही गरी यसको पोल खुलिहाल्यो भने त म त बर्बाद हुन्छु। मैले तिमीलाई भेटेर यसलाई पार लगाउनु पऱ्यो। म तिम्रो टोलमा आएर फोन गर्छु अनि सबै कुरा भेटेरै गरौँला। अहिले राखिदिए। होइन, कहाँ गएछ यो डोलमा? ए डोलमा कहाँ गयो डोलमा? होइन, खाना खाने समयमा कताको साइट हो कि भट्टीतिर हो? सही हो, सही हो डोलमा, तिमीसँग एउटा कुरा गरौँ। के कुरा हो फेरि? त्यही बिहेको? सही हो, सही हो। को केटा हो फेरि यसपालि? यसपालिको होइन, त्यसपालिको त्यो पण्डितले तिमीलाई त्यो राजेशसँग बिहेको कुरा गर्न आउँदाखेरि तिमीले किन त्यस्तो शब्द राख्यौ भन त? तिमीले त्यस्तो शब्द नराखी त्यो राजेश बाबुसँग बिहे गरिदिएको भए तिमीले कति सुख पाउँथ्यो हेर, त्यत्रो धनी थियो, तिमीले त्यस्तो शब्द राख्न नहुन्थ्यो डोलमा। शर्त नराखी उनीहरूले भने जस्तो सरक्क गइदिएको थियो भने यो सही हो भन्ने तिम्रो बाटो नै बन्द हुन्थ्यो, बुझ्यौ? सही हो, सही हो। मैले बिहे नगरी घरमै बसिदिनाले
दुनियाँलाई छोडिदिन्छु भन्दै सयो भन्दै दिन पाएको छौ। रर त मलाई पनि कहाँ नभएको हो र। मैले खाएर कतै गएछु भने छोपेर राखिदिन्छु, चाँडै आएर खानु।